एभ्रीबडी। एक्टिभ भोइसको अलि एउटा फरक ढङ्गले पनि हामी गर्न सक्छौँ। एक्टिभ भोइसमा पिपुल होप द्याट छ भने त्यसमा त्यही थर इट इज होप द्याट गर्न सकिन्छ प्यासिभमा। एक्टिभमा पिपुल कन्सिडर द्याट छ भने प्यासिभमा इट इज कन्सिडर द्याट पनि गर्न सकिन्छ। पिपुल से द्याटलाई इट इज सेड द्याट यस्तो भनिन्छ भनेर गर्न सकिन्छ। पिपुल थिङ्क द्याटलाई इट इज थट द्याट यो सोचिन्छ यस्तो सोचिन्छ भन्ने अर्थमा गर्न सकिन्छ। पिपुल बिलिभ द्याटलाई इट इज बिलिभ द्याट यस्तो विश्वास गरिन्छ भन्नेमा सोच्न सकिन्छ। पिपुल होप द्याट सी हेज बिन लिभिङ देयर। इक्जाम्पलमा PEOPLE पिपुल HOPE होप द्याट पिपुल होप द्याट सी हैज बिन people hope that she has been LIVING living THERE there AV एक्टिभ भोइसमा यस्तो छ भने अब हामीले यसलाई गर्न सकिन्छ प्यासिभमा इट इज होप द्याट सी हेज बिन लिभिङ देयर। इट इज होप द्याट IT it is HOPED इट इज होप द्याट। अरू खालि हामी उही सारेका छौँ केही पनि छैन। इट इज होप द्याट यस्तो आशा गरिन्छ। सी हेज बिन लिभिङ देयर SHECHAS हेज बिन सी हेज बिन LIVING लिभिङ THERE देयर। यो चाहिँ के हो, यसरी पिभी प्यासिभ भोइसमा चाहिँ हामीले लान सकिन्छ। इट इज पिपुल होप द्याटलाई इट इज होप द्याट गरेर यसरी नै प्यासिभको सेन्समा गइ नै हाल्यो। द्याट सी हेज बिन लिभिङ देयर भनेर हामी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। पिपुल होप द्याट मानिसहरूले गर्ने चाहिँ जुन होप आशा हो त्यो जतिजनाले आशा गरे पनि सिङ्गुलरमा छ, त्यसैले यसलाई इटको प्रयोग गरेर इट इज होप्ड इज पछि चाहिँ V3 HOPE होप HOPED होप्ड होप्ड इट इज होप द्याट यस्तो चाहिँ आशा गरिन्छ। सी हेज बिन लिभिङ देयर पनि त्यहाँ बसिरहेको छ। और सी इज होप्ड टु हेभ बिन लिभिङ देयर पनि गर्न सकिन्छ। और SHE सी इज यसैलाई सी इज HOPED होप्ड सी इज होप्ड टु HAVE हेभ टु आइसकेपछि हेभ V1 आउँछ। सी इज होप्ड तिनलाई आशा गरिन्छ। सी इज होप्ड टु हेभ बिन BEN LIVING लिभिङ THERE देयर भनेर यसरी प्यासिभ भोइसमा चाहिँ लान सकिन्छ। सी इज होप्ड तिनलाई चाहिँ यस्तो आशा गरिन्छ भनेर पनि हामी लान सक्छौँ। दे कन्सिडर सी वाज बिटिङ हिम। अब यस्तै अर्को तरिकाबाट हामी गर्न सक्छौँ। दे कन्सिडर्ड सी वाज बिटिङ हिम। दे कन्सिडर्ड THEY दे CONSIDER दे कन्सिडर्ड तिनीहरूले चाहिँ यस्तो सोच्छन्। अनि त्यसपछि SHECWAS वाज BEATING बिटिङ HIM हिम। यो चाहिँ के भयो त ACTIVE एक्टिभ VOICE एक्टिभ भोइस भयो। अब यसलाई चाहिँ हामी प्यासिभमा लैजाँदाखेरि इट इज दे कन्सिडर तिनीहरूले चाहिँ के गर्छन् सोध्छन्। सी वाज बिटिङ हिम तिनीहरूले उसलाई पिटिरहेकी छन्। इट इज कन्सिडर्ड सी वाज बिटिङ हिम। अब यो कन्सिडरलाई इट इज कन्सिडर्ड सी वाज बिटिङ हिम। इट CONSIDERED इट इज कन्सिडर्ड यो सोचिन्छ यस्तो सोचिन्छ। सी WAS वाज BEATING बिटिङ HIM हिम उनीहरूले उसलाई पिटिरहेकी थिइन्। प्यासिभ भोइस यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ लान सकिन्छ। और सी इज कन्सिडर्ड टु हेभ बिन बिटिङ हिम। और यसैलाई अर्को तरिकाबाट सी इज कन्सिडर्ड तिनलाई सोचिन्छ। सी इज CONSIDERED
सी इज कन्सिडर्ड टु ह्याभ, टु आइसकेपछि ह्याज V1 आउँछ। सी इज कन्सिडर्ड तिनलाई चाहिँ सोचिन्छ, के सोचिन्छ त? सी इज कन्सिडर्ड टु ह्याभ बिन बिटिङ हिम, कन्सिडर्ड टु ह्याभ बिन BEATING बिटिङ HIM हिम। यो के हो त? PASSIVE प्यासिभ VOICE भोइस। यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। त्यस्तै किसिमबाट हामी अब यो एक्टिभबाट पेसिभमा लाने तरिका इट इज सेडको थटको होइन धेरै तरिकाबाट चाहिँ हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। अब पिपुल से द्याट हि इज अ लर्न म्यान, PEOPLE पिपुल से द्याट, यसै भयो पिपुल से द्याट मानिसहरूले त्यो भन्छन् कि हि इज अ LEARNED लर्न भनेको विद्वान, MAN म्यान यो चाहिँ एबी एक्टिभ भोइस भयो। लर्न भनेको के हो त? विद्वान हो है। अनि त्यसपछि हामीले इट इज सेड द्याट हि इज अ लर्न म्यान, IT इट इज SAID इट इज सेड द्याट यस्तो भनिन्छ कि हि इज, उही नै सारेको हि इज अ LEARNED लर्न MAN म्यान, ऊ एउटा के हो त? विद्वान मानिस हो भनेर पिपुल से द्याट जति मानिसले भने पनि भनाइलाई चाहिँ सिङ्गुलरमा लिइन्छ। पिपुल से द्याट हि इज अ लर्न म्यान, मानिसहरू भन्छन् ऊ एउटा विद्वान मानिस हो। इट इज सेड द्याट यस्तो भनिन्छ, जतिजनाले भने पनि इट सिङ्गुलरमै त्यो भनाइले लिइन्छ। इट इज सेड द्याट हि इज अ लर्न म्यान, ऊ चाहिँ एउटा के हो त? विद्वान मानिस हो भनेर चाहिँ हामीले एक्टिभबाट पेसिभमा लान सकिन्छ। अर हि इज सेड टु बी अ लर्न म्यान यस्तो तरिकाले पनि गर्न सकिन्छ। अर हि इज SAID said to be he is said to be a LEARNED लर्न MAN म्यान, यो चाहिँ के हो? PV पेसिभ भोइस हो। एक्टिभबाट पेसिभमा लैजाँदाखेरि हि इज सेड उसलाई भनिन्छ टु बी अ लर्न म्यान विद्वान मानिस भएको भनिन्छ मानिन्छ। यसरी चाहिँ एक्टिभबाट पेसिभमा लाने यो भिन्दै खाले तरिका हो। एक्टिभबाट पेसिभमा लैजाँदाखेरि धेरै किसिमका तरिकाहरू हामी मेथड अगाडि पनि प्रयोग गरिसकेका छौँ। यो पनि एउटा के हो त? तरिका हो। पिपुल सेड द्याट द मिल्क इज बेटर, PEOPLE पिपुल से द्याट SAY से द्याट मानिसहरू भन्छन् द MILK द मिल्क इज BETTER people say that the milk is better, people say that the milk is better for us than meat, for us THAN then MEAT meat मासु भन्दा चाहिँ के हो त? दुध हाम्रो लागि के छ? बेटर छ भनेर मानिसहरूले चाहिँ भन्ने गर्छन्। इट इज सेड द्याट द मिल्क इज बेटर फर अस देन मिट, उही माथि नै लेखेको छ। इट इज SAID सेड द्याट, इट इज सेड द्याट यस्तो भनिन्छ कि यो भनिन्छ कि। अब उही सार्नेहरू द MILK द मिल्क इज, द MILK द मिल्क इज BETTER better for us than THAN then MEAT meat भनेर यो चाहिँ के हो त? PV पेसिभ भोइस भयो। पिपुल से द्याट द मिल्क इज बेटर फर अस देन मिट, मानिसहरूले मासुभन्दा हाम्रो लागि दुध भन्दा राम्रो छ, बेटर छ भन्छन्। अब यो भनाइलाई इट इज सेड यस्तो भनिन्छ द्याट द मिल्क इज बेटर फर अस देन मिट भनेर यसरी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सकिन्छ। अर मिल्क इज सेड टु बी बेटर यसैलाई अर्को तरिकाबाट गर्न सकिन्छ फेरि। अर मिल्क इज सेड टु बी बेटर अर अथवा MILK मिल्क इज
SAID, said to be. Milk is said to be. BETTER, milk is said to be better for us than THN than MEAT, meat. यो चाहिँ के हो त पिभी प्यासिभ भोइस भयो। प्यासिभ भोइसमा हामीले फेरि यसैलाई के गर्न सक्छौँ त मिल्क इज बेटर फर अस देन इट इज सेड टु बी milk is said to be better. Milk is said to be better for us than meat. Milk is said to be better for us than meat. PV bar. People think that the government must be responsible for it. People said that. People said that. अर्को चाहिँ हामीले यस्तै तरिकाले गर्न सक्छौँ। PEOPLE, people SAY said that the GOVERNMENT, government भनेको सरकार, MUST must be RESPONSIBLE, responsible भनेको जिम्मेवार, for IT it, यो चाहिँ के हो त एबी एक्टिभ भोइस भयो। पिपुल से द्याट, मानिसहरूले यस्तो भन्छन् त्यो भन्छन् कि द गभर्मेन्ट मस्ट बी रेस्पोन्सिबल फर इट, यसको लागि सरकार द गभर्मेन्ट मस्ट बी रेस्पोन्सिबल फर इट हुन्छ। अब इट इज थट द्याट, पिपुल थिङ्क द्याट, सरी से नराखेर थिङ्क द्याट गर्नुपर्ने यसलाई, THINK थिङ्क। People think that the government must be responsible for it लाई हामीले के गरेर गर्न सकिन्छ, it is thought that the government must be responsible for it, it is THOUGST, it is thought, it is think लाई it is thought गर्ने भनेर माथि नै दिइसकेको छ। it is thought that THE the GOVERNMENT government, or we shall MUST must be RESPONSIBLE, responsible for IT it। यसको निमित्त सरकार के हुनुपर्छ त उत्तरदायी हुनुपर्छ। कुनै कामहरू हुन्छ, कुनै समस्याहरू हुन्छ, त्यसको लागि इट इज थट यस्तो चाहिँ के गरिन्छ त विश्वास गरिन्छ द्याट द गभर्मेन्ट मस्ट बी रेस्पोन्सिबल फर इट, यो चाहिँ पिभी प्यासिभ भोइस भयो। पिपुल थिङ्क द्याट ही वाज डान्सिङ, अर्कोलाई पनि हामी गर्न सक्छौँ यस्तै तरिकाले, पिपुल थिङ्क द्याट ही वाज डान्सिङ, PEOPLE, people, THINK, think that, मानिसहरूले यस्तो सोच्छन् कि he was DANCING, डान्सिङ, ऊ नाचिरहेको थियो, ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। पिपुल थिङ्क द्याट, जनताहरूले सोच्छन् कि he was dancing, ऊ नाचिरहेको थियो, इट इज थट द्याट he was dancing, बराबर प्यासिभमा चाहिँ लैजाँदाखेरि इट इज THOUGST, इट इज थट यस्तो सोचिन्छ, यो नै प्यासिभ भइहाल्यो। इट इज थट द्याट ही वाज डान्सिङ भनेर चाहिँ हामीले गर्न सक्छौँ। इट इज थट THAT द्याट ही WAS was DANCING डान्सिङ, इट इज थट द्याट यस्तो सोचिन्छ कि ही वाज डान्सिङ, ऊ चाहिँ के गरिरहेको थियो, नाचिरहेको थियो भनेर हामी एक्टिभबाट प्यासिभमा चाहिँ यसरी चाहिँ लान सक्छौँ। त्यस्तै गरेर एक्टिभबाट प्यासिभमा लैजानको लागि हामीले अर्को तरिका पनि गर्न सक्छौँ। अब जस्तै मानौँ दे से द्याट ही विल कम हियर, पिपुलको ठाउँमा दे पनि आउँछ, दे SAY से द्याट ही WILL विल
COME कम HERE हेयर एभी एक्टिभ भोइस भयो। अब पेसिभ भोइसमा चाहिँ हामीले गर्न सक्छौँ इट इज सेड द्याट ही विल कम हियर। इट इज SAID सेड यस्तो भनिन्छ। द्याट इट इज सेड द्याट यस्तो भनिन्छ। ही WILL ही विल COME कम ऊ यहाँ आउनेछ। HERE हेयर यो चाहिँ के हो त पेसिभ भोइस। यसै गरी एक्टिभबाट पेसिभमा लैजानको लागि पिपुल सेड द्याटलाई इट इज सेड द्याट गर्ने भनेर यहीँ माथि दिइसकेको छ। त्यही नियमअनुसार इट इज सेड द्याट ही विल कम हियर भनेर हामी एक्टिभबाट पेसिभमा लान सक्छौँ। दे बिलिभ द्याट ही इज अ क्रिमिनल यसको पनि हामी गर्न सक्छौँ। दे बिलिभ द्याट ही इज अ क्रिमिनल। क्रिमिनल भनेको चाहिँ अपराधी। THEY पिपुलको ठाउँमा दे आउँछ। दे BELIEVE दे बिलिभ द्याट तिनीहरू त्यो विश्वास गर्छन् कि ही इज अ CRIMINAL क्रिमिनल ACTIVE एक्टिभ भोइस ऊ चाहिँ एउटा क्रिमिनल हो भनेर उनीहरूले विश्वास गर्छन्। अब यस्तो ठाउँमा ही इज बिलिभ टु बी अ क्रिमिनल गर्न सकिन्छ। फेरि हामीले ही इज BELIEVED ही इज बिलिभड उसलाई चाहिँ विश्वास गर्न सकिन्छ। टु बी अ CRIMINAL क्रिमिनल यो चाहिँ के हो त PB पेसिभ भोइस हो। ही इज बिलिभड उसलाई विश्वास गरिन्छ टु बी अ क्रिमिनल अपराधी भएको। पिपुल बिलिभ द्याट त्यस्तै गरेर हामी अर्को पनि गर्न सक्छौँ। PEOPLE पिपुल बिलिभ द्याट PEOPLE पिपुल BELIEVED पिपुल बिलिभ द्याट मानिसहरूले त्यो विश्वास गर्छन् कि द गर्ल हेज बिन टिचिङ देयर द GIRL गर्ल हेज BEEN बिन TEACHING टिचिङ THERE देयर यो चाहिँ के भयो त एभी एक्टिभ भोइस भयो। पिपुल बिलिभ द्याट मानिसहरूले त्यो विश्वास गर्छन्। द गर्ल हेज बिन टिचिङ देयर प्रेजेन्ट पर्फेक्टमा थियो त्यहाँ चाहिँ पढाइ नै रहेकी छन्। अब यसलाई चाहिँ हामी पेसिभ लाँदा द गर्ल इज बिलिभ टु हेभ बिन टिचिङ देयर गर्न सकिन्छ। द गर्ल इज बिलिभ GIRL द गर्ल इज BELIEVED द गर्ल इज बिलिभड टु आइसकेपछि हेभ इन्फिनिटिभ वान आउँछ। द गर्ल इज बिलिभड केटीलाई विश्वास गरिन्छ टु हेभ द गर्ल इज बिलिभ टु हेभ बिन टिचिङ देयर टु हेभ बिन TEACHING टिचिङ THERE देयर यो चाहिँ के हो PB पेसिभ भोइस हो। यसरी चाहिँ हामी इट इज बिलिभड होइन पिपुल बिलिभ द्याटलाई इट इज बिलिभ द्याट गर्नुपर्छ भनेर माथि नै देखाइएको छ। सोही ग्रामरको नियमअनुसार हामी पिपुल बिलिभ द्याट द गर्ल हेज बिन टिचिङ देयरलाई द गर्ल इज बिलिभड केटीलाई चाहिँ विश्वास गरिन्छ टु हेभ बिन टिचिङ देयर त्यहाँ पढाइरहेको भनेर यसरी हामी एक्टिभबाट पेसिभमा लान सकिन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।